हाई एभ्रिवान, नमस्ते, स्वागत छ यहाँहरूलाई स्किल वान अनलाइन टिभीमा। सर्वप्रथम त स्किल वान अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आज म विद्युतीय सुरक्षामा प्रयोग गरिने सर्किट ब्रेकर ईएलसिबी के हो र विद्युतीय सुरक्षामा ईएलसिबी वा आरसिसिबीले कसरी काम गर्छ भनेर म बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम त ईएलसिबी वा आरसिसिबी भनेको के हो भन्नको लागि हामीले यसको फुल फर्म हामीले जान्नुपर्दछ। ईएलसिबी भनेको अर्थ लिकेज सर्किट ब्रेकर हो भने आरसिसिबी भनेको रेसिडियल करेन्ट सर्किट ब्रेकर भनेर भनिन्छ। सामान्यतया रेसिडियल करेन्ट सर्किट ब्रेकर र अर्थ लिकेज सर्किट ब्रेकर एउटै कामको लागि प्रयोग गरिन्छ, यसको वर्किङ प्रिन्सिपल मात्रै फरक हो। सामान्यतया विद्युतीय सुरक्षामा सबैभन्दा राम्रो विकल्प भनेको ईएलसिबी र आरसिसिबी हो, किनकि विद्युतीय सर्किटमा ईएलसिबी र आरसिसिबीको प्रयोगले हामी विद्युतीय जोखिमबाट बच्न सक्छौँ, अर्थात् हामी करेन्टबाट बच्न सक्छौँ। ईएलसिबी र आरसिसिबीको प्रयोगले थोरै पनि अर्थ लिकेज हुँदा वा व्यक्ति वा जनावरलाई करेन्ट लाग्दा आफै यो सर्किट अफ हुन्छ र हामी विद्युतीय जोखिमबाट सुरक्षित हुन सक्छौँ, अर्थात् करेन्टबाट सुरक्षित हुन सक्छौँ। कुनै पनि ब्रेकरहरूमा यस्तो खालको सिस्टम राखिएको हुँदैन अन्य ब्रेकरहरूमा, र यसले कसरी काम गर्छ त भनेर म बताउन गइराखेको छु। यहाँ एरोमा देखाइएको विद्युतीय लोड हो, जसमा फ्यान, मोटर, पङ्खा आदि जे पनि विद्युतीय लोड हुनसक्छ, र यहाँ सर्कलभित्र देखाइएको छ यो ईएलसिबी र आरसिसिबीभित्र रहेको सिटी क्वाइल हो, जसमा 3 क्वाइलहरू हुन्छ, जसमा सुरुको क्वाइल जहाँ लोडमा इन भएको हुन्छ त्यो क्वाइल प्राइमरी क्वाइल भनेर भनिन्छ, र यहाँ देख्नुभएको छ लोडबाट आउट भइसकेपछि यहाँ देखाइएको यो क्वाइल छ यो सेकेन्डरी क्वाइल हो, र यहाँ अर्को देखाइएको छ सेन्सेटिङ क्वाइल हो जो रिलेसँग कनेक्टेड हुन्छ। सामान्य अवस्थामा अर्थात् विद्युतीय सर्किटमा कुनै फल्ट नभएको अवस्थामा एलसी र एनसी अर्थात् लाइन करेन्ट र न्यूट्रल करेन्ट बराबरी हुनुपर्छ। यदि लाइन करेन्ट र न्यूट्रल करेन्ट बराबरी नभएको अवस्थामा कुनै पनि बोडीमा अर्थात् कतैबाट अर्थ लिकेज छ भनेर हामीले बुझ्नुपर्दछ। यस्तो अवस्थामा एलसी र एनसी बराबरी हुँदैन, अर्थात् लाइन करेन्ट र न्यूट्रल करेन्ट बराबरी हुँदैन। यस्तो अवस्थामा जो लाइन करेन्टभन्दा न्यूट्रल करेन्ट कम हुन्छ, अर्थात् इनपुट करेन्टभन्दा आउटपुट करेन्ट कम हुन्छ भने यस्तो अवस्थामा सिटीमा रहेको सेन्सेटिङ क्वाइलले र करेन्ट सेन्स गर्ने गर्दछ। जब सेन्सेटिङ क्वाइलले करेन्ट सेन्स गर्छ त्यसपछि रिले एक्टिभ हुन्छ। जब रिले एक्टिभ भइसकेपछि रिलेले सर्किटलाई अफ गर्ने काम गर्दछ। यसरी नै विद्युतीय सुरक्षामा ईएलसिबी र आरसिसिबीले यसरी काम गर्दछ भन्ने यहाँले थाहा पाइसक्नुभयो, र मेरो अन्य नयाँ नयाँ भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र म फेरि अर्को भिडियोमा नयाँ टपिकका साथ आउनेछु। तबसम्मको लागि भिडियोबाट बिदा हुन्छु। बाई बाई। थ्याङ्क्स फर वाचिङ।